सतीश गुरुजी भन्दै कराउँछ त्यति नजिक आए उनीहरू होइन त्यति मात्रै ट्यापै घाँटीमा समात्यो अनि त्यति कराउनु पाएछ त्यो ब्यारेकमै आए उनीहरू त उनीहरू त बम पड्केछ उस्तै झिलिमिली उज्यालो भएको छ हजुर कहाँको होइन गोली यतै चलेको छ हजुर अब फेरि के गर्ने अट्याक गर्नुभयो अट्याक गर्न जाँदाखेरि त्यहाँ पुरा हाम्रो पल्टनले पुरा जो छ फायरिङ गरेर भित्र 10जना त्यही गेटभित्र मार्यो त्यो तलतिर एट्याक गर्नु गएकोहरू कति मरे बम पड्क्यो ब्रङ्ग बम पड्केपछि त्यो आयो बम माथिबाट आयो हजुर चुई गऱ्यो हामी जो छ 6 बजी पुरा एडेम बम तयार भएको छ एडेम बम फायर गर्छौँ भनेर त्यसले एनाउन्स गरिदियो हजुर गरेपछि ओहो लु मार्ने रहेछ भनेर माओवादी निस्केर हिँड्नु माथ्यो माओवादी झ्याप्पै 10-12 जना आइपुग्यो घरभित्र झ्याप्पै हजुर अनि रक्सी ल्याएको थियो रक्सी पनि अलिक खाएँ मैले पनि त्यो चाहिँ उता बाटोमा लगेर खाउँ भनेर बाहिर झुन्ड्याएको थियो कहाँको त्यो रक्सी पकाइदिएछ ट्याम्मै घेर लागेर बसेँ फाल्दे रक्सी रक्सी फाल्दियो म त रक्सी खाएको थिएँ साथीले मानेको ए आर्मीले हो तर माओवादीले मारेको भन्ने भयो नि त्यहाँ त्यो के भयो अब माओवादी त्यहाँबाट भागेर गएर लिदुङ खोला गरेर झिङ्गुनी भिरको माथि डिलमा पुगेको थियो त्यो गुरुङनी पक्रेर ल्याएपछि बर पातेल बेसीमा त्यो बेसीमा राखेन् रातभरि राखेपछि भ्यान ल्याएछन् बर ल्याएर भैँसीबाट पुलदेखि मास्तिर ल्याएर त्यहाँ ल्याएर गोली अनि सुट हानेर मारिदियो त्यसो भएको एक रात राखेर उहाँ राखेर त्यसले के गरेको छ त्यसै हजुरहरूसँग भेट्नुलाई बडा भागिरहेछु हजुरहरूले मेरो जीवन कथा सोध्नुभयो मैले भन्नु पाएँ यसमा म पनि तपाईँहरूदेखि धेरै आभारी छु फेरि पनि यसरी भेट्नु पाऊँ नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन आदरणीय दर्शक महानुभाव नमस्कार यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु म अर्जुन जेसी सदा चाहिँ आज पनि हामी तपाईँ समक्ष अर्को अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ र आज हाम्रो अतिथि हुनुहुन्छ भारतीय सेनामा कार्यरत रहेर नायक पदबाट अवकाश लिएर नेपालमा बसिरहनुभएका श्री बहादुर राई हुनुहुन्छ उहाँले त्यति बेला धेरै अनुभूति भारतीय सेनामा रहँदा सङ्घाल्नु भएको छ उहाँसँग हामी भारतीय सेनामा रहँदाका रोचक कथाहरू सुन्नेछौँ तपाईँ समक्ष लिएर हामी उपस्थित भएका छौँ सर्वप्रथम आजका हाम्रा अतिथि भारतीय सेनाका नायक श्री बहादुर राई बुवालाई स्वागत गर्न चाहन्छु स्वागत छ बुवा धन्यवाद आरामै हुनुहुन्छ सर आरामै छु हजुरहरूको आशीर्वाद ल हजुर अनि अलिकति हिँडडुल गर्नलाई यताउता घुमघाम गर्नलाई कतिको सहज छ कि अप्ठ्यारो छ कस्तो छ अहिले जो छ यो दमको रोगले गर्दाखेरि र मुटुको रोगले गर्दाखेरि हिँडडुल गर्नलाई अलिकति मलाई कष्टै रहन्छ है यो रोगले भेटेको अहिले 8 वर्ष भइसक्यो म कहाँ गएँ पहिले यो मेडिकल कलेजमा 1.5 महिना त्यहाँ आएर बसेँ र त्यहाँ 3टा रोग निक्ल्यो मेरो पिसाबको अनि मुटुको फोक्सोको अनि सबभन्दा जो छ पिसाबको चाहिँ एम्बुलेन्स भेट्यो त्यहाँ पनि केही हुन सकेन त्यहाँ गङ्गालाल गएँ त्यहाँ पनि केही हुन सकेन घरतिर गएँ घर गएर 3 महिना औषधि भने त्यो लगेर गएँ फेरि सार बराएर अब कहाँ छ त अस्पताल राम्रो भनेर भन्दाखेरि यो इन्टरनेसनल ग्यारेन्टी अस्पताल त्यहाँ गएर उहाँ जो छ मुटुको डाक्टर हुनुहुँदो रहेछ मिलन प्रकाश श्रेष्ठ फोक्सोको सन्तोष थापा हुनुहुँदो रहेछ अनि पिसाबको खोइ के कार्की साहब हुनुहुन्छ उहाँहरूले उपचार गर्नुभयो र पिसाबको चाहिँ अप्सन गरिदिएर अहिले त्यो चाहिँ ठिकै छ 2टा रोग चाहिँ अहिले छँदैछ अहिले कान पनि अलिकति कम सुन्नुहुँदो रहेछ होइन कानमा पनि अलिकति कमजोरी कानको कमजोरी छ उमेरले पनि अब धेरै भएर पनि होला कान पनि अलिकति कमजोर भएको होइन उमेरले पनि यहाँ चाहिँ 82 वर्ष हुनुभयो होइन हजुर 82 वर्ष टेकिसक्नुभयो त्यही हुनाले विभिन्न समस्याहरू देखिए यो कानको समस्या चाहिँ कसरी भयो भनेदेखि पहिला सुरुवातमा होइन हजुर यो पल्टनमा हुँदाखेरि उहाँहरू भन्दा 3 इन्च मोटर होइन पछिबाट 81 मिलिमिटर आयो हजुर 81 mm को हजुर त्यो आयो तोपखाना त्यसमा तालिम गरेँ मैले तालिम गर्दाखेरि त्यो बम पड्काउँदाखेरि कान अलिकति बिग्रेको थियो त्यो भएको थियो त्यहाँदेखि त्यसो भएको भए अहिले त अलि निकै नसुन्ने भयो त्यति बेला 81 mm को चाहिँ जुन तालिम भयो त्यति बेला चाहिँ त्यसको आवाजले कानलाई असर गर्यो आवाजले त्यो फायरिङ गर्दाखेरि हजुर त्यो भयो
अनि यहाँ चाहिँ अब भारतीय सेनामा भर्ना हुन पुग्नुभयो, भर्ती हुनुभयो, त्यति बेला भर्ती भनिन्छ होइन, भर्ती हुनुभयो, लाउरी हुनुभयो। कहाँबाट हुनुभयो? तपाईँ पनि भारतमै गएर हुनुभएको थियो कि नेपालबाटै हुनुभयो? म नेपालबाटै भएको हजुर। ए नेपालबाट त्यतिखेर के थियो भनेदेखि गल्लोवाल घरमा आउनु खोज्थे। ए गल्लाहरू आएर घर घरमा? त्यसले के थियो, इमर्जेन्सी चीनले एट्याक गरेको थियो भारतमा। ए हजुर 62 सालमा। हजुर हजुर। चीनको एट्याकले त्यो इमर्जेन्सी थियो, त्यतिखेर जो छ गल्लोवाल पठाएको थियो। गल्लोवालले गाउँ गाउँ आएर खोज्दै लान्थ्यो उहाँ। अनि हामीलाई त्यहाँबाट लगेर कहाँ पुऱ्यायो, जयनगर लगेर हिँडेर गयो। जयनगर पुऱ्याएर रेलको टिकट काटेर लडीसराई पुऱ्यायो। हजुर। लडीसराई पुऱ्याएर उहाँबाट भर्ती भयो। नेपालमा केही छाटकाट गरेन तपाईँहरूको चाहिँ? केही हेऱ्यो कि हेरेन? प्रायः यसो हेऱ्यो, नापिहरू भर्ती लाग्छ भने हिँडी गयो। हेरेर मात्रै भयो? हेरेको मात्रै। त्यति बेला चाहिँ लडाइँ चलेको बेलामा मान्छे चाहिएको थियो उसलाई होइन? आयो गोली थाम्ने हुन्छ भने गोली ठोके भयो, अरू चाहिँ होइन गोली हान्न सक्ने मान्छे भयो। त्यति भयो, एक गोली थाम्छ भने त्यो भर्ना हुँदाखेरि जाँदाखेरिका चाहिँ दुःख कष्टहरू के कस्ता थिए त्यति बेला हाम्रा दर्शकलाई सुनाइदिनुहोस् न। त्यतिखेर हामीलाई जस्तो भनौँ धेरै दुःखै नै थियो। कति दुःख थियो भने अब लुगाफाटा थिएन होइन, लुगाहरू फाटेकोहरू लुगाहरू थियो। त्यस बेला कट्टुको चलन थिएन। एउटा कन्दनी बाँधेर धोती लाउने चलन थियो होइन, धोती थियो, हित्रु लेप्टा त्यस्तो थियो होइन। अब 2-3 वर्ष भएको खाडीको दौरा थियो। कति वर्षको हुनुभएको थियो तपाईँ? हजुर कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? म 21 वर्ष पुगेको थिएँ। 21 वर्षसम्मको चाहिँ त्यो कपडाहरू हुँदैन थियो है लाउने? अब कहाँको 2 वर्षसम्म त्यही कपडा लगाउनु पर्ने, कहाँ अरू कपडा पायो भने त पैसाको महँगी होइन, त्यसो हुन्थ्यो। त्यो सिलाएको कपडाहरू केही पनि थिएन? थिएन, केही त्यत्तिकै थियो। अनि त्यहाँबाट त्यसै भयो, त्यस्तै अब लफ्रेङ्गै दौरा उडेर गयो। हजुर। हल्जरे दुख्यो मान्छे। हजुर। अनि अरू साथीहरू पहिले नै जसा पहिले नै अघिल्लो दिन हिँड्यो अरू साथीहरू। अनि एकजना हाम्रो टेकबहादुर भन्ने थियो, अहिले पनि छ, मोहनाली जेठो छ, ऊ यसले फाँसीले जियारको। अनि उसले भने उसको छोरी जन्मेछ, 3 दिन भएको रहेछ। ल त हामी 3 जना चाहिँ छोरीको न्वारान गरेर जाने भन्यो। ल भने अनि त्यहाँ उसको भोलि त्यो दिन बस्यो। उसको भोलिपल्ट अघिल्लो दिन हामी भोलिपल्ट 3 जना 3 भाइ हिँडेको। एक भाइ चाहिँ मङ्गलटार पुगेर बुढी आउलो ठेस लागेर नङ्गरो फुक्ले यसो भइगयो, फर्केर आयो। हिँड्दै जानुभयो होइन? कहाँसम्म हिँड्दै जानुभयो? कहाँको उहाँ जयनगर पुग्नु पर्यो नि हिँडेर। पुरै हिँडेर? पुरै हिँडेर। कति दिन लाग्यो? 3 दिन 4 दिन कति लाग्यो। ए बिचमा चाहिँ एकदमै दुःख गर्दै जानुभयो? दुःख। हजुर हजुर। अनि त्यहाँ कहाँको गल्लल भेट्नु पर्ने होइन। हजुर। अनि त्यहाँ गएर पिप चाहिँ आएर यसो हेर्दाखेरि वर लेम्पटा यो निगो टारमा जाँदै रहेछन्, यस्तै ताँत देख्यो। हजुर हजुर। तर कोसी तर्नु पर्नेछ, 4 आना डुङ्गामा तारेर त्यहाँदेखि हरर कुदेर झऱ्यो ओह्रालो। हजुर। खै के खाइयो के खायो थाहा छैन। हजुर। हिँडेको छ। बल्ल बल्ल गल्लाल भेट्यो, एक मुठी चिउरा खुवाउँदै लग्यो। चिउरा खुवाउँथ्यो? चिउरा एक मुठी चिउरा खुवाउँदै लग्यो। तर उहाँ उसमा पुग्यो, तपाईँको कटेरी पुग्यो। कटेरी उता चुरी गरेर हिँड्दा 4-5-6 दिनमा जयनगर पुग्यो। जयनगर पुगेर त्यहाँ रेलको टिकट काटेर कति घन्टामा लहरीसराई पुर्यायो। लहरीसराई पुर्याएर त्यहाँदेखि नुहाइ धुवाइ गर्नु केस काट्नु लगेको पोखरीमा लगेको। केस काटेर आइयो। आएर उसको भोलिपल्ट जानु पऱ्यो गिराउनमा। गयो गिराउनमा, 1 कदम अगाडि त भयो। अनि त्यहाँदेखि कुद्नु गयो। कुद्नु 10 जनाको टोली भयो। हजुर अब चाहिँ हाँसो लाग्दो कुरो, 10 जना टोली छ। अनि कुद्या छन् साथी तुरुरु, कन्दनी छिनेर धोतीका पछाडि यस्तै लहार। अब हाँसो लाग्दो डाङ्गै डाङ्गै। अब त्यति बेला कोटी लाउने चलन नभएको के गर्ने, जुत्ता छैन खुट्टामा, खाली खुट्टा कन्दनी छिने पुछर भयो। ओ लामपुसरे लामपुरी भने हाँसो त्यति बेला उसो भए त्यो कन्दनीले अड्डुनी चलन थियो त्यो कपडा। त्यस्तो थियो। अनि हाँसो भयो। जो दौड्छ उसको छिन्द्या छ, नाङ्गै दौडिया छ। त्यही भयो। त्यहाँदेखि अब के गर्नु होइन, धोती बनाएर मैले साथीले छोडिने भयो। धोती सोती छोड्दै भयो, पुछर बनाएको अगाडितिरबाट एकतिर मात्र झुन्डिया छ, अगाडि कुदेछ।
अनि त्यो त्यहाँका चाहिँ इन्डियनहरूले चाहिँ यस्तो गर्दो रहेछन् यिनीहरू भनेर खिसी गर्दैनथे, खिसी टिउरी गर्ने? त्यो एरियामा इन्डियन थिएन, नेपाली थिएन, सब नेपाली मात्र थियो। ए ऊ सबैले यस्तै छ भने थाहै थियो? नेपाली थियो, सब इन्डियन थिएन। त्यसले गर्दै गर्दै त्यति बेला महिलाहरूले हेर्ने, त्यो दौडै हेर्ने, त्यो एक्सर्साइज हेर्ने चलन त थिएन? थियो, महिलाहरू छ नि मास्टर, के हेरेर के अब हेरिरहन्छ नि, महिलाहरूले हेरिरहेको जसरी अहिले हेर्ने चलन हुन्छ नि त्यसरी थियो। यस्तै मैदानमा कुदेको छ है, हामीहरू त्यहाँ बसेर हेरेका छन्, त्यस्तै छ। अनि के दौड्दा कन्दनी छिर्दैछ, कन्दनी छिर्दा बर्बाद, नाङ्गे नाङ्गे दौड्नु परेछ, यस्तै अब रोकिन पनि भएन, फेरि हजुर रोकिन पनि मिलेन, फेरि कहाँ रोक्ने अनि बनाउने कुरो आएन नि, त्यहाँ फिल हुने भयो नि, त्यस्तै कुद्नु पर्यो नि। कुदेछ जसरी 6 दिनसम्म त्यो हिँड्दाखेरि बाटोमा चाहिँ त्यो चिउरा मात्रै खानुभयो कि अरू पनि केही खाना दिए? त्यो गल्ल चिउरा मात्रै दियो, केही पनि दिएन। चिउरा खायो, पानी खायो, पानी र चिउरामा मात्रै पुग्नुभयो? त्यति मात्रै भयो। अनि सुत्दाखेरि कहाँ सुत्नुहुन्थ्यो? उसको कल्लाको फेदतिर बारीतिर त्यही सुत्ने। त्यसरी धेरै नै हुनुहुन्थ्यो? तपाईँको 60-80 जना चाहिँ बढी थियो नि, थुप्रै थियो नि। त्यो चाहिँ जहाँ रात पर्छ त्यहीँ सुत्ने? त्यहीँ सुत्यो, मजाले चिउरा खायो, सुत्यो, अरू खानु केही पनि छैन? के हुने अन्त त्यसरी पनि जानुभयो? त्यहाँदेखि पछि एउटा त्यस गल्लावालाबाट फिल भयो। हजुर हजुर। 10 रुपियाँ पाइयो पैसा। होइन साहब, 4 जना फिल भएको थियौँ, 3 भाइ फिल भयो, अरू अलिकति पास भए, अनि अरू फाल्टो फिल भइगयो। हजुर। लो साथी हो, अब हेर हामी 3 भाइ चाहिँ बसौँ कि पैसा फल्छ कि चाहिँ लाउरे भइन्छ भने मैले सल्लाह गरेँ। हजुर। त्यो 2 भाइले मानेर बस्यो। बेलुका त्यो गल्लावालले ल गाडी छुट्ने बेला अब हिँड्यो केटा हो भने हजुर उनीहरू हिँडेन्, हामी त्यहीँ बस्यौँ। हजुर। बेलुकै के खायो थाहा छैन। भोलि बिहानै गल्लावाला आइपुग्यो। हजुर। गल्लावाला आउँदाखेरि म गएर नाम लेखेँ, लो बाजे हामीलाई भर्ती गराउनु पऱ्यो, भर्ती हुनु आएको भने हजुर ल भने नाम लेख्यो। त्यहाँ चाहिँ भात खानु पाइयो। ए भात दियो? भात खानु पाइयो, उसले भात दियो। अनि त्यहाँदेखि भात खायो, केस काट्नु लग्यो, केसमा लगेर ल्यायो, नुहाइधुवाइ भयो। उसको भोलिपल्ट फेरि त्यही ठाउँमा पुग्यो, उप्नु त्यही ठाउँमा गयो। त्यहाँ पनि पर्सिपल्ट दौडाइमा त उही त्यस्तै खालको फिलिङ भयो, त्यस्तै भयो होइन? त्यस्तै भयो, त्यस्तै सबै त्यस्तै भयो। त्यसो गरियो। अनि भर्ती हुनु जान्दाको कथा त्यहाँसम्म भयो। अनि भर्ती भयो, भर्ती भएर अनि हप्ता दिन बस्यो त्यहाँ, नाच्नुपर्ने रातभरि 10 बजीसम्म। त्यसरी लाग्थ्यो त्यति बेला? त्यसरी चाहिँ सजिलै भर्ना हुनुभयो? अनि गयो त्यहाँ गएर अब लस्कर थुप्रो भयो। हजुर हजुर। भन्दाखेरि अब तपाईँको होइन, हजुर, अघिल्लो दिन जस्तो 11 जिआरमा भर्ती भएको थियौँ। हजुर। त्यो दिन डक्टरले फाइल दियो मलाई। 3 जनाले फाइल दियो डक्टरले। डक्टर मेडिकलमा फाइल दियो। 10 रुपियाँ पैसा दियो खर्च। 10 रुपियाँ 100 रुपियाँ भयो। 16 रुपियाँ 10 रुपियाँ भारू? हजुर हजुर। ए बाबा रे, फेरि कि लाउरे भयो कि चाहिँ पैसा फल्यो, भर्ती हुनै पर्यो भन्ने मेरो विचार भयो। हजुर हजुर। विचार भयो। लु साथी बसौँ भोलि। होइन अहिले 10 रुपियाँ 100 रुपियाँ भयो भने पैसा अब 32 रुपियाँ हुन्छ नि फिल भए पनि। 32 रुपियाँ धेरै नै हामीलाई काम दिन्छ भनेर भन्यो। हजुर हजुर। सोचेर 2 भाइले पनि माने, बस्यो। अरू गयो, फिर्ता भयो, खर्च सधैँ फिर्ता भयो। भोलिपल्ट भाग्य चाँस जो छ त्यही नै गल्लावाला आइपुग्यो, गल्ला लिएर। हजुर हजुर। हामी राति सुतेको त्यहाँ पिपलको फेदमा, के खायो थाहा छैन। त्यही गल्लावाला आयो, गल्लाएर म गएर नाम लेखाएँ। हजुर। अनि कहाँ के हो? होइन बाजे, लोकल भर्ती हुँदा खर्च दिँदैन अरे। अनि गल्लावाल पठाएको, ल गल्लावाल आइपुग्नु पर्छ, हाम्रो पनि हामी पनि भर्ती हुनु पऱ्यो भने। यसो हेर चडक्कै देख्यो नि, अरू त राम्रो त्यति लामो केस भएको, ननुहाएको। नाम साम लेख्यो, 3 जना नाम लेख्यो। त्यहाँदेखि जो छ ल हिँड रासिन थप्ने हिँड भन। गएर 2 बरा चामल निकाल्यो, 17 टिन घिउको टिन ल्यायो, 18 बरा दाउरे किन्यो, मुसुरी दाल 5 सेर किन्यो, टोड्का खनेर भात पकायो। टिनमा के को चाहिँ मसला नुन फुट्नु चाहियो, नुन हाल्यो, भात खायो गजबले। सबै मिलेर होइन? मजाले। त्यहाँबाट अरूलाई जो छ नुहाउनु केस काट्नु लगो, हामी 3 जना बस्यो त्यहाँ। हजुर हजुर। अनि बेलुका भात पकाएर खायो। भोलि पनि त्यही गिरानमा गयो फेरि। हजुर हजुर। भर्ती हुनु चिन्छ कि भनेको चिनेन होइन, आफै फालेको फेरि लग्यो। चिनेन। अनि गएर त्यहाँबाट यहाँको चाहिँ
रङले लेखेको थियो होइन छातीमा त्यो थुकले मेटिहाल्यो हजुर चिसो पानी लगाएको भन्न नजान्थ्यो थुकले जाँदो रहेछ गइगयो हजुर आनन्दै अनि फेरि हेरेको अति नै भाइ फेरि अगाडि निकाल्यो फेरि लिग्यो निकाल्यो अब लु पैसा फल्यो कि लाउरे भयो है फेरि फेरि कि 10 रुपियाँ आयो कि 10 रुपियाँ आयो कि लाउरे नै भयो लाउरे भयो 20 रुपियाँ कमाइन्छ कि 20 रुपियाँ धेरै थियो होला है त्यति बेला 32 रुपियाँ हुन्थ्यो नेहरू त्यसपछि त्यो 32 रुपियाँ नेपाली भने त धेरै हो त्यति बेलाको हजुर अनि त्यहाँदेखि त्यो दिन त्यतिमै रह्यो हजुर हजुर त्यो दिन हाफ छुट्टी त्यति नै रह्यो हजुर गल्लवाली त पाल्नु पर्यो नि के छ र भात पकायो खायो पर भोलिपल्ट फेरि त्यही ठाउँमा गयो मेडिकलमा पर्सिपल्ट मेडिकलमा जानुभयो होइन पर्सिपल्ट फेरि छ नि दौड्नु पर्ने छ के गर्नु पर्ने छ है अनि फेरि बाँकी नै छ पर्सिपल्ट गएर दौडाइमा गयो दौडाइमा पास भयो यता सबै ठिक भयो ठिक भयो अब बाँकी रह्यो मेडिकल तीसरा दिन मेडिकलमा गयो गएको तपाईँको होइन हजुर एकजना फेल भए हजुर एकजना पास भइगयो हजुर अनि म चौथा नम्बरमा छु तल म चौथा नम्बर अब मेरो पाला आयो कसो हो त फेल भए के को 10 रुपियाँ दिइहाल्छ खर्च भइहाल्छ एउटा अर्थ हुन्छ भन्ने आँट गर्छ गएँ गएर डाक्टर साहब यहाँ अर्को एसिस्टेन्ट यहाँ अनि एकजना जुबुकोतिर छ त्यो उहाँ जाँच्दै थियो भाग्यचाना कर्नर साहब आइपुग्यो उताबाट नभए त्यो दिन म फेल हुन्थेँ भ्याप भएर होइन अनि कर्नर साहबहरू उता बात मार्न थाले त्यसले पास गर्यो मेरो पालो आनन्द रेस भयो केही नहेरिकनै पास गर्यो 5 मिनट उभिरहनु पर्यो नि अनि उठबस गर्दैछ गरेको हजुर मैले के गर्छ उठबस गरेर स्यास्या कति गर्छ त्यही हेर्थ्यो मेडिकल थिएन नि सुत भयो सलागे सुते लाउरे भइ त गएँ आफ्नै मनमा पैसा पनि खाछु लाउरे पनि भयो डबल फाइदा भयो डबल फाइदा हो उसो भए त्यति बेला त्यो मेडिकल गर्ने भने उठबस गरेर आवाज कतिको सासा गर्छ सासा गरेर म त फिल हुने नि तपाईँले त उठ्नै परेन उभिरहनु भयो मजाले उभिरहे नि त्यति बेला मलाई औल ज्वरोले भेटेको थियो कि औल ज्वरो भेट्दै त्यसो भएको ए औलो ज्वरोले गर्दाखेरि मेडिकल फेल हुनु भएको थियो अरू समस्या केही पनि थिएन अरू केही थिएन ए औलो ज्वरोको कारणले पनि फाल्थ्यो तपाईँले चाहिँ श्वास प्रश्वास छिटो छिटो भएको थियो त्यति बेला त्यसो भएको थियो ए त्यति बेला चाहिँ चान्सले चाहिँ हुनुभयो त्यहाँदेखि अब त्यसको बादमा त्यहाँ भरे बेलुकादेखि तपाईँहरू बडा अनुशासनमा पर्यो हजुर हजुर पश्चिमे पल्टन भर्ती भएको नाचगान गर्नु पर्यो 10 बजीसम्म हजुर अब पश्चिमेहरू त एकदम फेरि नाच्छन् मजुरको भाले जस्तो हिट पनि उही खालको सानो मादर टुङ गरेर पूर्वेली हेरेको रहेछ है पश्चिमेली नेपाली त्यो हुँदै हुँदै पूर्वेलीको भाका पनि फरक छ उनीहरूको पश्चिमीको फरक अब नाच पनि भाका पनि फरक अनि त्यहाँदेखि 6 दिन जति त्यहाँ बस्यो त्यहाँबाट लखनऊ गऱ्यो ए होइन गोरखपुर हजुर हजुर गोरखपुर गरेर त्यहाँ जो छ 1 हप्ता जति बस्यो हजुर 1 हप्ता पछि एक्सरे गऱ्यो एक्सरे गरेपछि त्यहाँबाट एलएमजिआरको त देहरादुन गए हजुर थाहा थिएन कहाँ हो के थाहै थिएन हामीलाई हजुर लेखापढी चिल्लै थियो त्यतिखेरसम्म त्यहाँदेखि तपाईँको हामी पश्चिम पल्टनको यता सभातु सिमला हिल यता लग्यो नर्थ लखिमपुरदेखि भयो त्यहाँ लगेर त्यहाँ तालिम गरियो 6 महिनाभित्र कसम खुवाउने इमर्जेन्सी 6 महिनाभित्र कसम खुवाउने तयार थियो तिनले अट्याक गर्छ भनेर त्यो थियो त्यहाँ छिटो गर्ने भनेको थियो 6 महिना अरू त अरू एक टोली त 6 महिनामा कसम खाएर पठाइदिइहाल्यो निस्क्यो गइगयो रायमा 11 महिनाको तालिम 6 महिनामा अनि हामी चाहिँ क्यान्सल भएर 11 महिना तालिम गर्यो पुरै गर्नुभयो त्यसपछि 11 महिना तालिम गर्दै हप्ता दिनसम्म त हामीलाई लुगा पट्याउनु र लगाउनुकै तालिम भयो ए लुगा पटाउन पनि तालिम हुन्थ्यो तालिम भयो जानेको भए हुन्छ गाउँमा बसेको अब जुत्ता भन्ने कहिले नदेखेको त्यो टल्काउनु पर्यो पलिस ल्याउनु पर्यो अनि हप्ता दिनपछि आफ्नो तालिम सुरु भयो हप्ता दिन सकियो हप्ता दिन सकिएपछि अब त्यहाँ 9 क्लास पास गरेको एउटा आङ छाप्ते शेर्पा थियो हजुर हजुर अनि एकजना थियो त्यहाँ 6 क्लास पास गरेको खोइ के नाम पो थियो तिनीहरू थियो आफ्नै सेक्सनमा थिए हजुर अनि त्यहाँदेखि हप्ता दिनपछि ठ्याक्कै मैले सेक्सन लिडरको टाइटल पाएँ ए लिडर त्यो दिन त कमान्डर भइगयो नि
25 जना रक्ट थियो। हजुर हजुर 10 जना हुनुपर्ने, हजुर इमर्जेन्सी भने 25 जना, हजुर हजुर 24 जना रक्टको म कमान्डर भएँ। हजुर हजुर त्यो दिन गुरुजी अब सबैले गुरुजी भन्न थाले, म त गुरुजी बनिगएँ। कमान्डर भएपछि कमान्डर भएपछि अर्कोले के गरे, अर्कोले के, त्यसै गरी 11 महिना सक्यो। 11 महिना सकिएर अब केमा फिल खाइयो भने तपाईँको लेखापढी थिएन, मेसेज भर्नुमा जो छ फिल भयो। नभए बेस रक्टुट पाइन्थ्यो, चाँदी खुकुरी पाइन्थ्यो त्यतिखेर होइन, चाँदी खुकुरी दिन्थ्यो बेस रक्टुट भनेर। हजुर त्यसमा पढाइले गर्दा अनि त्यहाँ फिल भयो। फिल हो सेक्सन लिडरको त नामै रहँदो रहेछ। हजुर हजुर अनि कसम खाइसकेपछि त्यता गऱ्यो। त्यसो भयो त्यहाँबाट पर्सिपल्ट जो छ आफ्ना आफ्ना पल्टनको भ्याकेन्सी आयो। हजुर मैले सुनेको थिएँ फास्ट फोर जिआर, अब हामी के बोले पैसा लागिआएको, हजुर फास्ट फोर जिआर 30 रुपियाँ भत्तामा छ भने सुनेको थिएँ। अचेल त्यहाँ जो चाहिँ 25,000 छ त्यो भत्ता, त्यसो छ। अनि पैसाको लागि पैसामा ल जो सेक्सन लिडर छ रोजी पल्टनमा जानु पाइने। अनि 7 पल्टनमा 5 बटालियनमा फास्ट फोर जिआर जाने र अगाडि गएँ। हजुर हजुर गएको रक्टु जति मेरो पछाडि आइगा छन् सबै फेरि। ल हजुर अनि ल तेरो सुधारमा चाहिँ घरतीमा गर्थ्यो। हजुर त्यसले आएर तेरीमा भेडा हो, एउटा उता एउटा त्यता एउटा यता त्यता गर्दै गरेपछि ए राई तेरो पूर्वेली को छन्, त्यो पूर्वेली चाहिँ त्यहाँ आइजा भने। पूर्वेली कति हुनुहुन्थ्यो तपाईँहरू? अनि पूर्वेलीहरू आएन मेरो 15-20 जना कति मेरो पछाडि आए, मेरो पल्टन गए। हजुर अनि उहाँ गएर माथि उसमा पुग्यो, लक्ष्मीपुर पुगेर त्यहाँ चाहिँ थिए माथि सुबदार मेजर साहब आइपुग्नु भयो, रगटोट आइपुग्यो भनेर। हजुर हजुर त्यहाँ गएर बस्यो। एक रात त्यहाँ गएर बस्दाखेरि पार्टी भयो, भोज खुवाउने भए, भोज खाइयो। भोजमा के हुन्थ्यो त्यति बेला? भोजमा अब तपाईँको एक अंश रम दिन्थ्यो, बाख्रा खसीको मासु दिने है, भात त्यहाँ त्यस्तो दिने। अनि त्यस्तै परिबन्ध त्यही खान्छ, त्यही भोज खुवाउने। अनि भोज हुन्। अनि अफसर जे उतारि बस्यो। अनि नाचगान गरेर आछ ल पालेसँग नाच भन्ने। अब पश्चिमी पूर्वेली नाचे त गीत पनि छैन, पश्चिमे नाचन फेरि गरेर। धेरैको कुन थिए? पूर्वेली धेरै थियो कि पश्चिमेली बढी थियो? पश्चिमे धेरै हो नि, अब पूर्वेली छँदै थिएन, कति 20-25 जना मात्रै थियो त्यहाँ। त्यसो गर्दाखेरि तपाईँको धेरै चाहिँ लाउरे चाहिँ पश्चिमबाटै हुँदो रहेछ हैन? पश्चिमै थियो नि, पश्चिम पल्टन नै पश्चिमको हो नि त। पल्टनको पश्चिममा तपाईँहरू पूर्वेलीमा सिन्नुभयो? पूर्वेली त्यो इमर्जेन्सी हुँदा हामी त्यहाँ पस्यौँ। त्यहाँ पहिले भएको भए पूर्वेलीमा हुनुहुन्थ्यो, त्यसमा फाल लिएर चाहिँ पश्चिमेलीमा जानु। पश्चिमको भ्याकेन्सी रहेछ, इमर्जेन्सी हुनाले पश्चिममा पल्टन लगाएको थियो। त्यो मिसिएर तपाईँहरूको गीत र उताको मिलेन? मिलेन त्यहाँबाट। अब हेर त्यसो ल पूर्वेली उता सेक्सन लिडर राइफलम्यान श्रीबहादुर भन्नु थाल्यो, उठ्नु पऱ्यो नि है। हजुर हजुर उठेर के भन्दै अब है बडा भइगयो। अनि ल गीत गाउनु पऱ्यो पूर्वको भने एउटा गीत सुनेको थिएँ। हजुर ए नेपाली खोजेन तिम्रो कोदाली पहाडे खन्नुले भन्ने है। हजुर कस्तो भाकामा लय हुन्थ्यो त्यति बेला? त्यस बेला भाषा भने ए नेपाली खोजन तिम्रो कोदाली हे पहाड खन्नुलाई भन्ने यस्तै भाषा थियो। अनि त्यही गीत गाएर मेरो पालो गैँतीको बेड गरेर उफ्रेको थिएँ त हो। फेरि एउटा बक्सिस पाइयो त्यहाँ। बक्सिसै भयो फेरि? अब 1 केस रम पाइयो, एउटा खसी पाइयो। एउटा खसी पाइयो। त्यो खसी कसले खाने त? एउटा खसीसँगै त्यो पुरै अब त्यो जति छ नि सबैले भोज खायो भोलिपल्ट। फेरि अर्को दिनै भोज खुवाउने? मैले गीत गाएर बक्सिस पाइयो, बक्सिस गरेर सबैले खायो। पाउने त सबैले खाने त? सबैले खायो, भोज खायो। त्यो रम चाहिँ गर्मीमा पनि त्यो रमै खाने हुन्थ्यो कि इन्डियन भारतीय लाउरीहरूले रम खाने चलन थियो अरे? गर्मीमा पनि हो? त्यो जस्तो यसो थियो नि, त्यो जस्तो अलि हाई एल्टिट्युड थियो नि है, अलिकति हिमालय क्षेत्र थियो, चिसो ठाउँमा थियो। हिमालय क्षेत्र थियो त्यहाँ रम इस्यु हुन्थ्यो होइन। तर गर्मीमा त्यस्तो दिँदैन, हप्ता दिनमा चाहिँ दिन्छ, अरू बेला दिँदैन। गर्मीमा कम दिने, जाडोमा चाहिँ जाडोमा दिने। अनि त्यसो गरेर त्यहाँदेखि अब सेक्सन लिडरले कम्पनी रोजीमा जानु पाउने फेरि यतिको अधिकार दिए। जुन कम्पनी पनि जान पाइयो? जुन कम्पनी जानु पाउने हाम्रो रोजी। ल सेक्सन लिडर अब श्रीबहादुर अनि कुन कम्पनीमा जाने? हजुर म अल्फा कम्पनी सिनियर कम्पनी भयो होइन। अल्फा ब्रेभो चार्ली डेल्टा सपोर्ट एडेन होइन। अल्फा कम्पनी गएर सेक्सन कमान्डर रहेछन् नरबहादुर मल होइन, उहाँ गयो।
तपाईँको यसको करोड भित्र चुरुङ्गे मुसा जस्तो हिँड्नु पर्ने त्यो भित्र है त्यो भित्र हिँड्यो। अनि यो 1964 सालको कुरो भयो। हजुर। अनि त्यहाँदेखि त्यो पल्टाउनु त्यहाँ बस्यो सिक्को उसमा नेपालमा बस्यो। हजुर। नर्थ लखिमपुरमा। हजुर हजुर। त्यहाँदेखि त्यसको बाद फेरि माथि उसमा इङकङ भन्ने जग्गामा पुग्यो। फेरि ब्रह्मपुत्र शिरमा पुरै वहाँ पुग्यो। ब्रह्मपुत्र नदीको शिरमा? नदी शिरमा पुग्यो। हजुर। 1965 सालमा। हजुर। 65 सालमा यो पण्डित जवाहरलाल नेहरू थियो प्रधानमन्त्री। अनि त्यतिखेर मरेपछि उसको भतिजो लालबहादुर शास्त्री प्रधानमन्त्री भयो। 65 सालमा हामी चिनको बोर्डरमा थियौँ। हजुर। त्यो बेला भयङ्कर लडाइँ भयो। तपाईँ चिनसँग पनि लड्नु भएन? चिनसँग लडिएन। चिनसँग हाम्रो जस्तो केही यस्तो घाचाघुचु भएन। हो चिनको बोर्डरमा बस्यो। हजुर हजुर। तर हामी उनीहरूको सिमाना काटेन, उनीहरूले आफ्नो सिमाना काटेनन्। हामी आरामले बस्यौँ। उनीहरूसँग चाहिँ त्यस्तो केही भएन? केही भएन। जसरी चाहिँ यहाँले अल्फा डेल्टा अब सपोर्ट भन्नु भने त्यो ग्रुपहरूको काम के हो? छुट्टा छुट्टीको हुन्छ तिनीहरूको? यस्तो छ होइन। हजुर। त्यो हाम्रो इन्डियन आर्मी भन्ने 4 कम्पनी फाइटिङ कम्पनी भयो होइन। हजुर हजुर। लडाकु कम्पनी भयो। हजुर। त्यसमा जो छ आफ्नो आफ्नो पिकेट हुन्छ होइन, एम्बुस लगाउने लडाइँको कम्पनीका पनि लडाइँको उसमा आफ्नो एरिया सब घेरो पारेर लाउन राख्नु पर्यो होइन। हजुर हजुर। जस्तै अब चाबेलमा 1 पल्टन भयो होइन, महाकालमा 1 पल्टन भयो, अनि अर्को वहाँ सुन्दरजनमा 1 पल्टन भयो होइन, अनि यतापट्टि 1 पल्टन भयो। अनि बिचमा हेडक्वार्टर बस्यो, एडम सपोर्ट कम्पनी बिचमा हेडक्वार्टर बस्यो है, त्यसै बस्यो। उनीहरूले यसरी घेरो लाएर दुश्मन आउँछ भनेर त्यो भित्र माझमा हेडक्वार्टर बस्यो। त्यो हुन्छ। हजुर हजुर। अनि अब त्यो कम्पनीहरूको के हुन्छ भने पेट्रोलिङ पठाउनु पर्यो दुश्मनको एरियाभित्र होइन। को के बाद दुश्मन आउँछ के हुन्छ भनेर त्यो कम्पनीको काम त्यसो हुन्छ। अनि सपोर्ट एरियमको काम आफ्ना सपोर्टिङ दिने हतियारको तालिम एरियम कम्पनी जो रासन पानी बन्दोबस्त गर्ने सब उनको काम हुन्छ। अनि त्यसरी कन बस्यो। बसेर उसमा यो त्यहाँ फेरि त्यो इङकङ भन्ने ठाउँमा हजुर हजुर यो अरू यो अकबर जातिहरू थियो, सबै नागाहरू। हजुर हजुर। जङ्गली जनावर मार्ने खाने यस्तो त्यस्तो थियो नि त्यहाँतिर। अनि आफ्ना भाषा नबुझ्ने। त्यहाँ अब कसो भयो, यता पाकिस्तानमा लडाइँ भयो। लडाइँ हुँदाखेरि हामी फेरि त्यहाँ चिनको बोर्डर निकै टाढोमा पुग्नु पऱ्यो हिँडेर। हजुर हजुर। आफ्ना रासन पानी 15 दिनको बोकेर हजुर हजुर जाँदा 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 पानी परेछ, कहीँ नभएको लुगा फाटा सब भिजेर अब छलाको जुत्ताहरू सब कताकुचु भइसके। अनि त्यहाँ रासन पनि सकियो, कहीँ कनेक्सन हुँदैन। हजुर। हिँड्दा हिँड्दै गरेर 2 दिन जो छ त्यो जङ्गलभित्र ठोट्ने खाएर हिँड्यो। हजुर हजुर। ठोट्ने खाँदै हिँड्यो। ठोट्ने भन्नाले कस्तो हुन्थ्यो? अमिलो अमिलो हुन्छ ठोट्ने। त्यही खाँदै बस्दै कहाँको हिँडिरहनु पर्ने नि। हजुर हजुर। हिँडिरहनु पर्ने त्यो ठोट्नेको जङ्गल भेट्यो। अनि नुन त भयो, ठोट्नेको मन त चिमट्यो, अमिलो अमिलो हुन्छ। अनि टोक्यो, अलिक नुन खायो, अनि पानी खायो। हजुर। अनि ओह्रालो झरेर तल झरेर अनि गाडी आउने बाटोमा पुग्यो। वहाँ पुगेपछि अनि क्याम्पमा गयो। क्याम्पमा गएर जस्तो भात खाएको सलक्कै मान्छे त भातले माटेर पुरै लाग्यो। भात लागेर निद्रा लाग्यो पुरै। त्यसै त्यहाँ त्यसो गर्यो। हजुर हजुर। अनि त्यसको बाद जो छ इङकङबाट उसमा आयो फिरोजपुर भन्ने पन्जाबमा आयो। हजुर हजुर। पन्जाब फिरोजपुर पन्जाबमा बस्यो। अति गर्मी त्यहाँ। त्यहाँ बस्यो 2 वर्ष त्यहाँ बस्यो। हजुर। अनि यता त्यता गऱ्यो। त्यहाँ बसेर अब कुनै लडाइँ भएन, केही भएन, आरामले बस्यो जेसन होइन। हजुर। त्यहाँदेखि फिरोजपुरदेखि हामी फेरि कहाँ पुग्यो, फिरोजपुरबाट तपाईँको लेह लद्दाख पुग्यो। लद्दाख पुग्यो। हजुर हजुर। त्यहाँ झन्डै चाइना बोर्डरै हो त्यो? चाइना बोर्डर। हजुर। वहाँ पुग्यो। वहाँ पुगेर जस्तो 2 वर्ष वहाँ बस्यो। हजुर। त्यहाँ पनि केही भएन? त्यहाँ पनि केही आराम भयो। अब लेह लद्दाख भने त्यहाँ दुर्बुक साइड यता पर्छ। हजुर हजुर। दुर्बुक साइडमा निकै कति त्यो 1 डिभिजन त्यहाँ छ, अर्को 2 डिभिजन त्यहाँ माथि बस्छन्। हजुर। होइन दुर्बुक साइड अलि त्यहाँपट्टि निकै कसरत छ त्यता। हजुर। यता चुमताङ साइड चाहिँ अलि राम्रो के छ भने यता यो झेलुङ नदी भन्ने त्यो ठाडो बगेको छ। हजुर। त्यहाँ जस्तो पुरा हिउँ जम भएको त्यो नदीमा साँगो पुल केही चाहिँदैन, वारिपारि कुद्दा भयो। पानी साउनतिर अलिक पानी खोल्छ नखोल्दैन। अनि त्यसमा जो छ त्यहाँ आसानी के थियो भने
उम्लेको पानी थियो त्यहाँ। हजुर त्यो नदी किनारमा हजुर फट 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 उम्लेको पानी थियो। त्यो नामले त्यहाँ सजिलो राम्रो थियो। 2 वर्ष त्यहाँ काट्यो। त्यहाँ जो छ मट्टीतेलको चलन सबै खाना पकाउने मट्टीतेलबाट सब मट्टीतेलबाट थियो। त्यसो गरियो। अनि त्यहाँदेखि आएपछि तपाईँको लखनऊमा आयो। लखनऊमा 2 वर्ष लखनऊमा आएपछि यो पिएससी बटालियन थियो त्यस बेला। हजुर तिनले अतङ्गामा चाहे अनेक गरे। त्यसो भयो त्यहाँ पनि झासझुसेमा पर्यो। पिएससी बटालियन भने कस्तो हो? पिएससी भन्ने यो के भन्छ पिएससी तपाईँहरूकै सेना नै हो पनि ग्रुप? उनीहरू त्यो भारतीय सेना हो। पिएससी भन्ने यो कसो पुलिस सेक्युरिटी पुलिसको तिनीहरू थियो। त्यो तिनीहरूले चाहिँ भारतले त्यो बनाएको दङ्गा गरे तिनीहरूले आफै। तिनीहरूको एउटा पल्टन तिनीहरू बनाएको थियो। त्यसले आतङ्कवाद मचायो आफै तिनीहरूले सबै यतापट्टि। हजुर अनि त्यो महिना त्यहाँ पनि पर्यो। त्यो पिएससी बटालियन सबै तोडिदियो, छैन, बन्दै गरिदियो। त्यो सबै सकियो। अनि त्यसो भयो त्यहाँबाट 2 वर्ष त्यहाँ काट्यो। 2 वर्ष काटेपछि हामी जो छ उसमा पुग्यो कुन सेक्टरमा? कुन ठाउँ पर्यो त्यो? यो जो छ तपाईँको यता उसमा पश्चिम पर्छ। त्यो पनि पश्चिम पर्यो, हिमालय पर्छ। त्यो पनि कुन सेक्टर पनि। हजुर हजुर हौ 65 सालको लडाइँमा हामी त्यताभित्र थियौँ। त्यहाँ थियौँ 1965 को 72 सालको लडाइँमा। हजुर 1972 सालको लडाइँमा। हजुर 1972 कि 71? 71 मा। हजुर हजुर 72 71 मा। हजुर 71 मा त्यहाँ थियौँ। अनि ब्रेभो कम्पनी लङ्गुर पिकेटमा थियो। हजुर हजुर डेल्टा कम्पनी सल्ला पिकेटमा थिए। हजुर चाली कम्पनी माथि भीम पिकेटमा थियो। अल्फा कम्पनी उसमा पारी थाम्पे पिकेटमा त्यसै बसेको थियो। अनि त्यही बस्दाखेरि तपाईँको डिसेम्बर 3 तारिकमै होला। हजुर म त्यतिखेर हेडक्वार्टरमा थिएँ। हेडक्वार्टरमा थिएँ। हजुर कर्नेल साहब थियो। यो उसको के भन्छ लेफ्टिनेन्ट कर्नेल भी मदन थियो। भी मदन थियो। अनि त्यहाँ जो छ अब रातभरि उसमा पोस्टमा गएर आएको। अनि माथि उसमा गिराम यसो बसिरहेको। दिनको 4 बजी होला। 6वटा फाइटर आयो सिधा यसरी गर्न। फाइटर आयो अनि यसो हेरिपठायो सबैले। हजुर अनि त्यसको कसको थिए ती फाइटरहरू? हजुर कसका थिए तीहरू? त्यो पाकिस्तानको फाइटर रहेछ। पाकिस्तानको रहेछ। 4 फाइटर त्यो सिधै गयो हेर्दै गयो हेरिपठायो। अनि त्यहाँबाट त्यसको 10 मिनट भित्र पुरा एट्याक भइएछ छामजोडी उसमा। हजुर हजुर अनि पुरा सबै स्टन्टै थियो। हजुर हजुर आफ्ना पोस्टमा स्टन्ट सबै भयो। हजुर अनि त्यसो भयो त्यही राति जो छ पाकिस्तानको एक ब्रिगेडले जो छ ब्रेभो कम्पनी अट्याक गर्यो। पाकिस्तानको जो छ माथि अल्गो डाँडामा त्यो अल्गोमा थियो। हिन्दुस्तानको जो छ लङ्गुर पिकेट होचोमा त्यस्तै घेराभित्र थियो। अनि पुरा यता जङ्गल थियो। कहिलेको जङ्गल थियो। अनि बेलुका साँझको अब त्यतिखेर त्यो के थियो भने यो उसमा के खोला हुन्छ त्यहाँ जो छ ब्लास्टिङ हुँदै थियो रोड बनाउनु लागि। हजुर हजुर त्यो उता बम पड्क्यो ब्लास्टिङ पड्कायो भनेर एलपी पोस्टमा गएकोहरू 1-3को गाड गएको। ब्लास्टिङ पड्क्यो भने खाना खाएर तल गएर एलपी पोस्टमा भने त्यो दुश्मन आउँछ कि भनेर सुन्ने ठाउँ त्यो चाहिँ अलग्गै कम्पनी यहाँ छ भने यहाँदेखि निकै भनौँ 200 मिटर जति तल। हजुर अब तिनीहरू गयो ब्लास्टिङ भएको भन्यो। आफ्नै बाटो खन्ने ग्रुप बन्ने भयो। जुत्ता फुकाएर सुतेछन्। उता पाकिस्तानले हाने भन्ने भएन होइन? ऊ थाहै भएन। अनि म बम थाहै भने उता जस्तो ब्लास्टिङ गरेको भन्यो। भइरहन्थ्यो होला ब्लास्टिङ होइन? अनि त्यहाँबाट एउटा नर्जम गुरुङ भन्ने हजुर ऊ अलिक कान्न सुन्ने थियो। त्यो सुबेदार मेजर हन्ड्रेड क्याप्टनको छोरा थियो। त्यो अफिसरको फर्म भर्ती भएर आएको थियो। अनि आउँदाखेरि ऊ रहेछ ड्युटी फेरि। अब एकतिर के हुँदै बसिरह्यो पाकिस्तान च्याप्पै अटेकेर त्यसलाई च्याप्पै समात्यो। पाकिस्तान च्याप्पै समात्यो जिउँदै। सिधै समातेपछि त्यसले के भयो एकचोटि कराउने मौका पाछ। 36 गुरुजी भन्दै कराउँछ।
त्यति नजिक आए उनीहरू होइन? त्यति मात्रै, त्यही घाँटीमा समात्यो अनि त्यति कराउनु पाएछ। त्यो ब्यारेकमै आए उनीहरू? त उनीहरू तल उसमै तल निकै टाढै ब्यागदेखि निकै तल, ए हजुर, निकै तल 200 गज तल त्यहाँ आइसकेका त्यो आएर पनि पक्रिहाल्यो नि। पक्रियो त्यो अरू 3 जना चाहिँ जुत्ता सुत्ता छोडेर भागेछन्। राति अँधेर राति हतपत देख्न सकेन पाकिस्तानले, यताबाट यता एकपल्ट पऱ्यो। अनि त्यहाँदेखि त्यसलाई पुरा त्यो राइफलको बेनेटले घोची मारेछ, त्यसलाई मार्यो। ए मारिदिएन उसले? त्यसलाई मारिदियो। त्यो मारेपछि माथि पुरा भनौँ पिकेटमा पुग्यो। पिकेटमा पुगेपछि त्यहाँ जो छ सब स्टन्ट थियो नि, त्यो सबै फौजी तयारी थिए। जब गेटमा पुगेपछि एकदम फायर गरे। उनीहरूले फायर गरे पहिले? सबै अब फायरिङ चल्यो नि त्यो। सुरुमा पाकिस्तानीले गरे कि त्यसपछि तपाईँहरूले थाहा पाएर तपाईँहरूको ग्रुपले गर्यो? त्यो जो छ अब त्यहाँ तल पहिले होइन, अब लडाइँ सुरु भने पुरा थाहा भयो। हजुर हजुर, सबै थाहा भयो। त्यो थाहा भयो कुन पिकेटलाई हमला गर्छ होइन, त्यो हमला यहाँ गर्छ भने त्यो थाहा हुँदैन नि होइन। अब शङ्का छ कि सल्लाह पिकेट या ब्रेभो लङ्गुर पिकेटमा हमला गर्छ, त्यति शङ्का छ। त्यो हेरेको छ, अब हेरेको छ हो बम पड्केछ उस्तै झिलिमिली उज्यालो भएको छ कहाँको होइन, गोली त्यही चलेको छ। अब फेरि के गर्ने, आर्टिलरी निकाल्नु पऱ्यो, ठुलो बमबाट तोपखाना बोलाउनु पऱ्यो, उहाँ कहाँबाट तोपखाना लिएर उनी पनि त्यहाँ फेरि फायरिङ गराउनु पऱ्यो। यसो गर्दा लङ्गुर पिकेटमा पुरा एक ब्रिगेडले जो छ अट्याक गर्नु गयो। अट्याक गर्न जाँदाखेरि त्यहाँ पुरा हाम्रो पल्टनले पुरा जो छ फायरिङ गरेर भित्र 10 जना त्यही गेटभित्र मार्यो। त्यो तलतिर एट्याक गर्नु गएकोहरू कति मरे पाकिस्तानको हिसाबै भयो। पाकिस्तानकै मरे? त्यहाँदेखि बिहान अब डिसेम्बर पुसको महिना छ होइन, बिहान 4 बजी त्यहाँनिर नसकेर त्यहाँबाट भाग्यो। त्यसरी गर्न सक्सेस गरेको छु। तिनीहरू चाहिँ आक्रमण त गरे तर आफै असफल भए? अब सफल भएन, धेरैजना तिनीहरूको मान्छे मऱ्यो। तिनीहरूका पनि मरे? थुप्रै मऱ्यो, धेरै मऱ्यो। तर त्यो तलतिर तिनीहरू त घिसेर लगे। त्यो सबै लगेका थिए लासहरू? सबै लगेछ लासहरू। हतियार पनि सबै लगे कि? सबै हतियार सबै लगे नि आनन्द साइड। त्यो जाँदाखेरि पुरा रगतको चाहिँ धारा मात्रै थियो त्यहाँ हो। त्यो 10 जना चाहिँ माथितिर मऱ्यो, 10 जना लास उसले लानु पाएन, आफ्नो कब्जामा थियो तिनीहरू त। 10 जना चाहिँ कसका सबब? हाम्रो कब्जाभित्र थियो। तपाईँहरूका चाहिँ गेटभित्र पस्यो तिनीहरू त, त्यसो थियो। उनीहरूकै 10 जना छुट्या थिए? 10 जना थियो यता, उनीहरूको मान्छे 10 जना मरेको चाहिँ छुटे हाम्रो उसमा भयो है। अरू तलको कति मरे रगतको छिरामा त्यही छ। तपाईँहरूका चाहिँ कति टोटलमा कति मरेर रहेछन् त्यहाँ? हजुर, तपाईँहरूका सबै गरेर जम्मा कति मरेर रहेछन् सबै टोटल? हाम्रो हजुर त्यहाँ हाम्रो एउटा त्यो ब्राभो कम्पनी 1 जना मऱ्यो। हजुर। अनि सरला पिकेटमा हेडक्वार्टरमा 2 जना मऱ्यो। हजुर। अनि सरला पिकेटमा 4 जना मऱ्यो। 4 जना, 2 जना, 6 जना, 7 जना त्यति मऱ्यो। 8 जना मऱ्यो हाम्रोमा। अब कोरोना टेस्ट हुन्छ त्यहाँ गएर दुश्मन आउँछ होइन, दुश्मन त्यो हेऱ्यो। अब दुश्मन आउँछ होइन, त्यसलाई ताकेर बस्यो अनि फायरिङ गर्यो। फायरिङ घरिघरि फायर त गर्नु पऱ्यो नि होइन। अब फायरिङ गर्दै बस्नु पऱ्यो। अनि टठिलो भएर हेर्नु दुश्मन आएको बेर हेर्नु पऱ्यो रातभरि। त्यो गर्नु पऱ्यो नि आफूले, ड्युटी रातभरि बस्नु पऱ्यो। त्यो भयो, पाउनु त बस्नु त कुरै आएन। त्यसै गरियो। अनि बमबाट चलेको छ उत्तिकै, बम आएको छ उत्तिकै। पहिला बमले अब यसो पहिले थाहा भएन, पछिबाट थाहा भयो कि जब उहाँ बम पड्क्यो, ब्रङ्ग बम पड्केपछि त्यो आयो, बम माथिबाट आयो। चुई गऱ्यो भने बम टाढो गयो होइन, आनन्द हिँड्यो। स गऱ्यो भने बम नजिक आयो, ठ्याप्पै पैसा लियो, बम पड्क्यो। त्यही भयो। कहाँ जान्छ बम भन्ने थाहा हुन्थ्यो आवाजबाटै? थाहा भयो, त्यहाँदेखि सबै अनुभव भइसक्यो। गोलीको बमको यस्तो यसरी खाना आवाज कहाँ खस्छ त्यो भन्ने कुरा आवाजबाटै पत्ता लगाउने। त्यसो भयो। तपाईँले चाहिँ कुन हतियार चलाउनु भयो त्यति बेला? हजुर, हतियार चाहिँ कुन चलाउनु भयो त्यति बेला चाहिँ? मैले राइफल चलाउँथेँ। कुन राइफल हो? यही एसएलआर राइफल। एसएलआर नै थियो? पहिले हामीले के गर्यो भने यही 303 राइफल। हजुरले त पुलिसले चलाएको छ होइन, त्यो चलायो। त्यो चलाउँदा के भयो, एसएलआर राइफल अमेरिकाबाट आयो। त्यसको फ्रान्स हाइडर माथिको थियो, 5 वटा थियो त्यसको तालिम गरियो। अनि त्यो 303 सबै रिटायर भयो। 2टा चाहिँ बाँकी रह्यो। 2टा कुन बाँकी रह्यो भने एउटा
नम्बर 4 राइफल, त्यसमा स्टेम ग्रेनेड फिट गरेर प्रोजेक्टर फिट गरेर त्यसले ट्याङलाई हिर्काउने, ट्याङलाई हान्ने त्यो एउटा रह्यो। अनि एउटा मार्क 3 जिएफ राइफल त्यो तारले बाँधेको थियो, त्यसमा जो छ माथि डिचार्ज कप फिट गर्यो, त्यहाँबाट 7 सेकेन्डवाला ग्रेनेड बम फिट गर्यो, फिट गरेर त्यहाँबाट हान्ने 300 गज उता जान्थ्यो, त्यो उहाँ पड्किने, त्यो 3टा रहेको थियो। अचेल त्यसको बदलीमा के आएको थियो थाहा छैन। अनि अर्को यो रकेट लान्चर, रकेट लान्चर त्यो पनि हामी तालिम गरेको थियौँ होइन, जस्तै दुश्मनको ट्याङले हान्ने, बङ्कर तोड्ने, त्यतिहरू पनि हामीले खेलाएको थियो, त्यसो भएको थियो। अनि यो ट्विन्स मोटरहरू, ट्विन्स मोटर अझै पनि छँदैछ, त्यो छँदैछ। ट्विन्स मोटर 500 जति जान्छ, अब त्यसको बम त्यसको एरिया 300 जति त्यसले मार्न सक्छ, त्यसो थियो। अनि त्यसै गरेर बस्यो 71। अनि त्यहाँभित्र जो छ पछिबाट के भयो, डिसेम्बर अन्तिम 4 तारिक या कति तारिकमा कुन चाहिँ बिर्सेँ मैले, त्यहाँबाट जस्तै यो 9GR थिएछ बङ्गलादेशमा, हजुर मुक्ति भइनी भएर गएको 9GR थिएछ। 9GRको कर्नल साहब थियो, 9GRको एउटा साथीसँग भेटेँ, त्यो लडाइँ पर्नेहरूसँग उसले राम्रोसँग कुराकानी गर्थ्यो। अनि उसले भन्थ्यो लेफ्टेनेन्ट कर्नल खै के नाम थियो, त्यो जो छ बङ्करभित्र बस्नुपर्ने, अब पुसको महिना धानबारी टेम्मा टुम्मी बङ्गलादेशमा, त्यहाँबाट अनि पाकिस्तानले भन्थ्यो अरे ये गोर्खेले धान के बीच चुहे जैसे दौड़ता है, रात को दौड़ता है जटाए जैसे भनेर भन्थ्यो अरे पाकिस्तानले। त्यहाँदेखि त्यो कर्नल साहबले के गरेछ, तलबाट माथि माइक्रोफोन फिट गरेछ, फिट गरेर अब आफ्नो हुने दिनमा होइन, हुने दिन एडम बम बनेको झन्डै 3 वर्ष भएको थियो र त्यतिखेर म यसरी बने यसो बन्यो भनेर त्यो हामीलाई लेक्चर गरेर त्यसरी सुनाएको थियो। अनि त्यहाँदेखि त्यहाँ अब त्यो कर्नल साहबले के गरेछ भने, ल अब हेर पाकिस्तान बाँच्नु मन छ भने 4 बजी तैँले हतियार फ्याँक्दे, हात उठा। मर्नु मन छ भने हामी जो छ 6 बजी पुरा एडम बम तयार भएको छ, एडम बम फर गर्छौँ भनेर त्यसले एनाउन्स गरिदियो। गरेपछि ओहो लु मार्ने रहेछ भनेर डराए। 4 बजी हतियार सबै फालिदियो पाकिस्तानले, हतियारै फाल्यो, हतियार फालिदियो, हात उठायो। एक डिभिजन पुरा बटालियन पुरा कैद गरेर यता उसमा इन्डियाले तिनीहरूलाई होइन कब्जा गरेर सबैलाई कैद गरेर। त्यहाँदेखि अब भोलि पुरा होइन पुरा इन्डिया अल इन्डियाबाट फुक्यो। ल पाकिस्तानले हतियार डालिदियो, हात उठायो, पाकिस्तान हारो, इन्डियासँग जित्यो भने ताली मारायो होइन, ताली मारायो। त्यहाँदेखि खुसी भयो। अनि त्यहाँदेखि त्यहाँबाट जो छ त्यति गरी बङ्गलादेश, अनि त्यहाँबाट बङ्गलादेश भन्यो, बङ्गलादेश छुट्टियो भनेको। त्यतातिर तपाईँहरूले खास चाहिँ एटम बम त थिएन भारतसँग, त्यत्तिकै भनेको आफ्नो हुने दिनमा हो नि। भारतसँग कहाँ एटम बम हो पाकिस्तान डराएर, किनभने अमेरिका र भारत मिलेको है, एटम बम अमेरिका बनेको थियो, हो रहेछ भने उता विश्वास मान्यो। त्यसो भए आजसम्म जो छ एटम बम चलाएको छैन, चलाएको छैन आजसम्म। जो छ इन्दिरा गान्धीको विषयमा अब 71 सालको लडाइँमा इन्दिरा गान्धी थियो प्रधानमन्त्री, थियो ऊ थियो होइन। त्यसपछि इन्दिरा गान्धीलाई के भयो, आफ्नै गाँठले मार्यो। त्यति बेला जो छ म यता रिटायर भइरहेको थिएँ। तपाईँ कति वर्ष गरेर रिटायर हुनुभयो? म 16.5 वर्ष जागिर खाएँ, त्यहाँ भलन्टियर आइगएँ म। 16.5 वर्ष गर्नुभयो? 16.5 वर्ष भलन्टियर आइगएँ म। हामी एट्याकमा जानु परेन होइन, डिफेन्समा बस्यो। एट्याकमा जानु परेको भए होइन दुःख हुन्थ्यो, बा मरिन्थ्यो कि होइन, बा बाँचिन्थ्यो, त्यो हुन्थ्यो। तर हामी डिफेन्समा थियौँ। डिफेन्समा भन्दाखेरि हामी कहीँ जानु परेन, दिउँसो दिनमा यसो पेट्रोल गयो, नभए त्यो घेर लगाए बस्यो, त्यतिमा थियो। डिफेन्समा उसो सुरक्षित होइन्छ होइन? सुरक्षित, आफ्नो एरिया पुरा सुरक्षा गर्नु। दुश्मनको अट्याक आयो भने उसलाई हटाउने। त्यो उनीहरूले बरु आक्रमण गरे, पाकिस्तानीले आफै अट्याक गर्दाखेरि उनीहरू आफै चाहिँ हारे होइन? तपाईँहरू चाहिँ डिफेन्समा बसेर सुरक्षित रहनुभयो त्यहाँ चाहिँ। अब लङ्गुर पिरियड झन्डै हराएको थियो पाकिस्तानले होइन। अनि त्यसमा यो एयरटेलले ठुलो बमबारहरू बोलाइकन त्यो बमबार गरिकन त्यो लङ्गुर पिरियडलाई जो छ आफ्ना कब्जामै ल्याइयो। त्यहाँ मात्र एकजना मऱ्यो, त्यही भनौँ नर्जङ गुरुङ मात्रै मऱ्यो। अब त्यहाँ अहिले त्यसको मन्दिर बनेर बसिरहेको छ त्यहाँ। त्यहाँ चाहिँ शालिगहरू बनाएको छ होइन? त्यहाँ उसको मन्दिर कसरी बन्यो भने
अब त्यो भन्ने कुरो एउटा जागिरो पनि हुन्छ अरे होइन। हजुर ड्युटी उसको मन्दिर बनायो त्यहाँ उसको राइफलले सबै त्यहीँ राखेको छ अरे। यहाँ आएपछि कोही नसुत्ने। त्यो 2 ठाउँ पिकेट छ इन्डियामा। त्यसरी अचानक ड्युटीवाला सुतेर एउटा पल्ट नै पाकिस्तान दुश्मनले मारेको, त्यहाँ पनि जागिरो भएर बसेको छ अरे। राति ड्युटी कहीँ निधायो भने चुडाममा गएर गालामा हानिहाल्छ अरे। त्यो निदाया तपाईँहरूको चाहिँ भारतीय सेनाको ग्रुप जुन सुतिरहेको ग्रुपलाई हान्यो पाकिस्तानले, त्यति बेला त धेरै क्षति हुनुपर्ने। त्यति एउटा मात्रै हो। हजुर अरू त भागिगएको छ। कति छिटै चाहिँ थाहा पाएछन् होइन उनीहरूले? 4 जना गएको होइन। हजुर। 1 कमान्डर 3 जना सिपाही गएको मध्येमा। हजुर। 3 जना चाहिँ अब होइन उसको पालो थिएन। अब एउटा फास्ट गार्ड भयो, नर्जङ गुरुङ फास्ट गार्ड। उनीहरू सेन्ट्री गर्न गए जस्तो हो, त्यो सेन्ट्री पोस्टमा ड्युटी गर्न गएको। ड्युटी फास्ट ड्युटी उसको थियो। त्यो ब्यारेकै थिएन त्यहाँ चाहिँ? थिएन। ऊ त ब्यारी माथि छ नि, निकै टाढो छ माथि। हजुर हजुर। त्यसको सुरक्षाको लागि तल अगाडि गएको 4 जना मात्रै? 4 जना। यति त्यहाँ दुश्मन नजिक आयो भने तुरुन्त खबर दिने भनेर टेलिफोन सहित लगेर गएको हुन्छ। ए हजुर। टेलिफोन सहित लगेर गएको हुन्छ। के को आफू 3 जना सुतेको, एउटा मारियो बर्बाद हो। त्यहाँदेखि त्यहाँ थाहा पाएर माथि पुरा स्टन्टु थियो नि सबैजना। हजुर। अनि त त्यहाँ हाम्रो जस्तो अरू दुर्घटना हुनु पाइन, त्यसो भएको थियो। मैले एउटा चान्स पाएँ। हजुर हजुर। यो के चान्स पाएँ भनेदेखि हजुर यो इन्डियामा हाम्रो गोर्खालीको लागि हजुर एउटा यस्तै तालिम केन्द्र खुलाएको थियो भर्खर थियो। हजुर हजुर। हाम्रै पल्टनको लेफ्टिनेन्ट कर्नेल मनहर सिंह छेत्री त्यहाँ गएर हाम्रो गोर्खाली पल्टनको लागि त्यहाँ उसले जो छ राईवालामा एउटा जो छ यो एउटा विकास खुलाएको थियो। त्यसमा मेडिकल, नर्सिङ एसिस्टेन्ट तालिम, कृषि तालिम, अनि यो ड्राइभर तालिम, यो अब जो छ वर्कसप खोल्ने त्यो पुरा तालिम, अनि यो टेलर कटिङहरू तालिम, कार्पेन्टर तालिम, यस्तोहरू उसले खोलेको थियो। त्यति बेला चाहिँ 2-3 भएको थियो। त्यहाँ एउटा चान्स पाइयो त्यहाँ मेडिकल तालिमको लागि। हजुर। अनि त्यहाँ गएर मैले मेडिकल तालिम गरेँ 3 महिना। हजुर। 3 महिना तालिम गऱ्यो। जम्मा 50 जनाको ग्रुप थियौँ हामी। 50 जनाको ग्रुप थियौँ, अरू पल्टनको भएर। त्यहाँदेखि त्यो तालिम गरेर सकियो। अनि त्यहाँ देहरादुन गयो फेरि। हजुर। टेक्निकलको लागि, प्र्याक्टिकलको लागि। हजुर। प्र्याक्टिकल गयो। त्यहाँ गएर प्र्याक्टिकलमा 15 दिन बस्यो। हजुर। त्यहाँ 15 दिन बस्दाखेरि कहाँको त्यो मान्छेको हड्डीहरू जम्मा गर्नुपर्ने, जोड्नुपर्ने, हड्डीहरू त्यो गर्नुपर्ने, आन्द्रा भुँडी कहाँ हुन्छ, मुटु कलेजो कहाँ हुन्छ, फोक्सो कहाँ हुन्छ, गिरी कहाँ हुन्छ, तिनीहरू सबै गएर हेर्ने, यो गर्ने त्यो गर्ने, त्यो हेरियो गएर। त्यहाँदेखि त्यति भएको बादमा जो छ त्यहाँदेखि अरू सबैजना आफ्ना पल्टन पठायो, मलाई मात्र त्यहाँ राख्यो। हजुर। अब तपाईँको इन्फेन्ट्री बटालियन जस्तो बेलुका लेक्चर गर्ने, भोलि यो ड्युटी जाने त्यो ड्युटी जाने, कोरमा नहुँदो रहेछ आनन्दै। अब त्यहाँ अब एएमसी बटालियन भयो, कसैले सोध्दैन। अलपत्रमा त्यो ठुलो घरमा बसेको। हजुर। म के भयो, किन मलाई राख्यो, सोध्नु जाउँ, कसलाई सोध्नु? हप्ता दिन बितिसक्यो। हजुर। कसैले केही भन्दैन पनि। हजुर। भात खानु गयो, भात खाए बस्यो, चिया खाए बस्यो। हप्ता दिन बितेपछि बल्ल ब्ल्याकबोर्डमा हेरेँ। हजुर। यति दिन नम्बर फल्ना जो छ उसमा 110 नम्बर वार्डमा जानु भन्ने रहेछ। हजुर। किन जाने गएँ। अनि जाँदाखेरि यस्तै यता फर्केको बाङ्ला थियो। त्यहाँ पुग्दाखेरि नर्स रहेछ, क्याप्टेन फुली लाएको। हजुर। अनि अब गएर खै म लाटा भन्नु, सोझो भन्नु के खालको। हजुर। सोलट गरौँ पनि छोरी मान्छे पऱ्यो, नमस्ते गरौँ पनि कता म त अलपत्र गरेर बसेँ है। अनि यस्तै यहाँ बसेको छ। म त्यहाँ आइपुग्नु भयो दाइ भने, आइपुग्यो भने आइपुग्नु दाइ, आइपुग्यो। नेपाली नै हो? नेपाली छ, म कालिम्पोङ रहेछ। ए हजुर। अनि गुरुङे रहेछ। ए लो हाम्रो ड्युटी जो छ उहाँ वार्डमा जाने, बिमारी नाच्ने, हेर्ने, अनि लेखिराख्ने भने। ए ल भने सँगसँगै अनि गरियो होइन, उसँगसँगै हिँडियो गरियो। त्यसै त त्यहाँ झन् महिना दिन बस्यो। हजुर। ए यसो गरेछ भने अनि त्यहाँदेखि महिना दिन बसी फेरि म लखनऊ गएँ। हजुर। लखनऊ कमान हस्पिटलमा गएँ।
उहाँ बसेँ महिना दिन। त्यहाँदेखि माथि कालिम्पोङ गएँ। कालिम्पोङ पठायो। त्यहाँ महिना दिन बसेँ। त्यहाँदेखि म अब पल्टन जान्छु भने पल्टन गएँ। त्यहाँ छुट्टी गएँ। छुट्टी गएर फेरि पल्टन पुगेँ। पल्टन पुगेर मैले फेरि अर्को भनौँ अर्को ड्युटी सम्हालेँ मैले। यो कोतनाक पनि हतियार जम्मा गर्ने, हतियार दिने यस्तो त्यो मैले सम्हालेर बसेँ 1 वर्ष जति। त्यो गरेपछि त्यहाँबाट फेरि मलाई एडम कम्पनी पोस्टिङ गरिदियो। एडम कम्पनी गएर त्यहाँ गएर यस्तै ह्याटुर कम्पनी बस्यो। यस्तै कोतनाक काम गरे के गर्दै बस्यो। त्यहाँदेखि म जस्तो आखिरमा के भयो, एप्लिकेसन लेखेँ म घर जान्छु भनेर। कमान्डर साहबले दिएन। अब कमान्डर साहब त्यो त्यतिखेर यो दार्जिलिङको एनके गुरुङ भन्ने थियो, त्यसले एप्लिकेसन लेखेको थियो, त्यसले दिएर घर आउनु दिएन। अनि दिएन। त्यो अब त्यो पोस्टिङ जाने बेला अर्को बदली हुने बेला भएको थियो। कहिले यो जान्छ, कहिले 6 महिना बित्यो, बल्ल ऊ पोस्टिङ गयो। गएपछि अर्को आयो, मद्रासी आयो, आरसी नाइडू आयो, लेफ्टिनेन्ट कर्नेल आएपछि हप्ता दिन कति 1 महिना जति गरेर फेरि उसलाई पनि एप्लिकेसन लेखेपछि मलाई होइन किन जाने तपाईँ, नजानु, यो त योग्यता भएको मान्छे जानु हुँदैन। अत्याचारै भन्यो, मैले मानिनँ। होइन जाने साहब, जाने 1 हप्ता सोचेर आउनु भन्यो। हुन्छ 1 हप्ता के सोच्ने। फेरि गएँ उही रूप, होइन यसले नदिएको नि, होइन। त्यहाँदेखि ल जाने भए ल उसले दस्खत गरेर ल लगेर कलकत्ता गएर टाइप गर्न लगायो। डिस्प्ले गरेर मैदानपछि ल पठाइदिउँ रिकार्डमा भन्यो। मैदान रिकार्डमा गएँ। रिकार्डमा गएर त्यहाँदेखि घर आएको अहिले 44 वर्ष भइगयो, 45 वर्ष भयो घर आएको। अनि त्यतिखेर अब त्यति होइन, त्यो तालिम गरेँ। 35 सालमा आएको तालिम गरेर गाउँघरमा जस्तो 36 सालदेखि मैले यस्तै होइन डक्टरी काम गरेँ, के गरेँ, अरूको सेवा गरेँ। तपाईँले उसै त्यहाँ पल्टनमा हुँदाखेरि त्यो सिनामा रहँदाखेरि स्वास्थ्य सम्बन्धित काम पनि गर्नुभयो, स्वास्थ्य कर्मी पनि हुनुभयो होइन? हजुर। सिक्नुभयो त्यो, अनि नेपालमा आएर पनि त्यो चाहिँ काम गर्नुभयो? नेपालमा त्यो काम गरेर उहाँहरू सबैलाई थाहा छ, होइन मैले यो काम गरेको, त्यो पनि गरियो। अनि यो जो छ माओवादीको हुलचाल भयो। हजुर। हुलचाल हुँदाखेरि त्यो बाजेलमा को गरे, तल उसको बिमार भएको थियो। बच्चा पैदा गर्न नसकेर। को माओवादीको? होइन बादेलमा माओवादी मेरो घरमा ढ्याप्पै आइपुगेछन्। बेलुका भएको थियो। बेलुका भएर जस ल अब लु जाउँ, रात पऱ्यो अँधेरो भए पनि सीता बाटो जाउँ भन गर्दै थियौँ। बाजेलमा बिमारी चिकित्सा छ होइन। माओवादी निस्केर हिँड्नु बाटो, माओवादी झ्याप्पै 10-12 जना आइपुग्यो घरभित्र झ्याप्पै। अनि रक्सी ल्याएको थियो। रक्सी पनि अलि खाएँ मैले पनि। त्यो चाहिँ उता बाटोमा लगेर खाउँ भने बाहिर झुन्डाएको थियो। कहाँको त्यो रक्सी खुवाइदिएछ, ट्याम्मै घेर लागेर बसेँ। फाल्दे रक्सी? रक्सी फाल्दिएँ। म त रक्सी खाएको थिएँ होइन। त्योभन्दा अगाडि माओवादीको एकजना बिमार भएको थियो मास्टर, मैले उपचार गरेँ, त्यो बाँचेको थियो। बाँचेको थियो, त्यो भएको थियो। अनि त्यहाँदेखि ल जम्मा डुमी बस्यो ल म त होइन, तपाईँहरू घरमा के छ खोजखाज गरेर खानुहोस्, घरमै रहे यो। म चाहिँ फल्ना बादल जानुपर्ने छ, यस्तो बिमार भएकोले बादल जानुपर्ने छ, नभए भएको छैन, उहाँ लिन आउनु भएको छ भने अनि यो बुढो रक्सी खान्छ क्या भने, आइने पालि रक्सी खान्छ कि के हो भनेको भने, होइन नानी हो, म त खाने बानी छ, रक्सी खान्छु र पनि खाएर मैले काम अझै बिगारेको छैन भने। उसो कमान्डरले चुप लाग नकाडा खान्थे भन्यो। खान्थे हुन्छ त्यही भनेर त्यहाँदेखि अब के गरेँ होइन, अब जानु ल। अनि त्यहाँदेखि त्यहाँबाट हिँड्यो। रक्सी कहिले फ्याँकिदिएको छैन हो। त्यहाँ राति पुग्यो बादल पुगेर उपचार गरेँ, त्यसै गरेर चाहिँ मैले ठिक भयो। अनि त्यहाँबाट पछिबाट फेरि मलाई आयो, लिनु आयो माओवादी। लो हिँड बुढो भनेर। होइन तपाईँहरू मलाई त लानुहुन्छ हौ, तपाईँहरू जति हिँड्नु सक्ने छौ, यस्तै अटेक आयो भने मलाई त मारिहाल्छ त्यहाँ, म के गर्ने भनेको। होइन हामी बोकेर बग्दाउ न साथीभाइ हो, मलाई बग्दाउ न, बरु कहाँ हुन्छ के हुन्छ तिम्रो चिकित्सा भन्नु, मलाई बोल म आउँछु भने पनि त्यहाँदेखि त्यो आयो। त्यो पनि अब त्यसै सक्यो। बिरामी भएको उपचार गर्नले जानु पऱ्यो भन्थे। त्यसै गऱ्यो, त्यसै गऱ्यो। अनि अहिले हाल जो छ लडाइँ भएको ठाउँहरू, माओवादीसँग लडाइँ भएको त देख्नु भएन कहीँ?
आर्मी र माओवादीहरू आर्मी र माओवादी लडाइँ भएको चाहिँ लडाइँबाजी त्यही तलतिर मेरो घुरेनमा लडाइँ भयो। नजिकै थियो नजिकै त्यो पारिपट्टि त्यो उहाँले गुरुङगेनी भन्नुभयो नि है। हजुर हजुर त्यो गुरुङगेनी केही होइन त्यो रहेछ उहाँबाट पक्रेर यता ल्यायो। हजुर त्यो आर्मीको मान्छे मरेको उसकै गोलीले मरेको त्यो माओवादीले गोली हानेको होइन त्यो कसरी अब यतालाई भागे त कुद्दै थियो त्यो उसको गोली हान्यो एउटा मरेको त्यो उसकै साथीले मारेको हानेको आर्मीले हो तर माओवादीले मारेको भन्ने भयो नि त्यहाँ त्यो के भयो अब माओवादी त्यहाँबाट भागेर गएर लिदुङ खोला गरेर झिङ्गुनी भिरको माथि डिलमा पुगेको थियो। हजुर त्यहाँ गोली हानेर गएर त्यही उनीहरूको गोलीले मरेको माओवादीले मारेको भन्नु पऱ्यो नि। खास चाहिँ आफ्नै फौजले थियो होइन मुनपरी हान्यो मुनपरी डराएर मुनपरी हान्यो आफ्नै गोलीले मऱ्यो आफ्नै तैँले मारे भन्नु प्रुफ छैन माओवादीहरूले गोली चाहिँ चलाएनन् त्यहाँको गोली चला माओवादी भागेर माथि पुग्यो अनि ए त्यस्तो दोहोरै भएन कहाँको खोला भागेर माथि कहाँ पुग्यो कहाँको भिडन्तै हुनु पाएन अनि त्यही हो त्यो गुरुङगेनी पक्रेर ल्याएपछि बर पातेल त्यो बेसीमा राखेन् रातभरि राखेपछि भ्यान ल्याएछन् बर ल्याएर भैँसीबाट पुलदेखि मास्तिर ल्याएर त्यहाँ ल्याएर गोली अनि सुट हानेर मारिदियो त्यसो भएको एक रात राखेर उहाँ राखेर त्यसले के गरेको छ त्यसै त्यो गरेर त्यसले त्यसै आर्मीले मारिदिएको त्यो घटना सबै थाहा छ। माओवादीहरूले गोली चलाएनन् त्यहाँ कहाँ गोली चलाएको माओवादीले गोली चलाउन पाएन नि भागेर माथि पुग्यो। तपाईँहरूको गाउँमा अरू त्यस्तो लडाइँ त भएन होइन त्यहाँ हाम्रो गाउँकै तलतिर लडाइँ भएको हाम्रो गाउँभित्र चाहिँ पसेन। हजुर तर बम चाहिँ मेरो घुरेनसम्म आयो 20 मिटरको बम त्यो दोहोरो लडाइँ जो थियो दोहोरै लडाइँको उहाँबाट बमहरू हाने के हाने अब हाने माओवादी त्यसो भयो मन परि हान्यो नि गोली त त्यतै हान्न त एकदम हाने आर्मीले टट उतै गोली हानेछ उतै हो गोली हानेछ त्यो गरेछ। अब माओवादीहरू माथि बादल डाँडा डिँडा पुगेर ए गेने कुकुर भन्दै कराए माथि बिरेको कुकुर भन्दै कराए माथिबाट चाहिँ गाली गर्छ कहाँ छ आर्मीहरूले गाली गर्ने आर्मी उतरभित्र छ गाली गरेनन् उनीहरूले के भन्छ नि आर्मीले तल पातेल बेसीमा 2 दिन बसेर त्यो मरेको राख्छु भोलिपल्ट हेलिकप्टर लग्यो त्यो गुरुङगेनीले त्यहाँ मारिराख्यो। त्यसो गरेर त्यहाँदेखि त्यहाँबाट तिनीहरू हिँड्यो त्यहाँबाट त्यसपछिबाट माथि ऐसेल खर्कामा जो छ यता झुलेदेखि तिनको लडाइँ भएको त्यहाँ ऐसेल खर्काको लडाइँ त तपाईँ अलि टाढै होइन तपाईँहरू घरदेखि अलिक तलतिर पर्छ ऐसेल खर्क उता पऱ्यो अलिक टाढो उहाँहरूको निकै बादल निकै टाढो पर्छ। ऐसेल खर्क यो पाराको डिल भयो पारा डिलदेखि अलिक उतापट्टि गएर उतापट्टि पऱ्यो त्यो लडाइँ त थाहा पाउनु भएन होला आवाज आएन होला त्यो आवाज आएन त्यहाँ तपाईँको यसरी छेकियो नि तपाईँको घरसम्म केही आएन हाम्रोतिर कुनै नोक्सान केही भएन। उता इन्डियाबाट फर्किएपछि तपाईँले केही अरू काम त गर्नु भएन केही पेसा अरू केही कामै गरेन मैले त्यसै गरी अब पेन्सनले चलाउनु भयो जिन्दगी बित्यो होइन जिन्दगी बितेको थियो पेन्सन चाहिँ आउँछ राम्रै आउँछ होला अलिकति आउँदैछ जति गऱ्यो उति त आउँछ नि त्यही त हो। अनि अन्त्यमा चाहिँ यहाँले केही भन्न मन लागेका छुटेका कुराहरू केही छन् केही भन्नु छ? अब मैले भन्नु कुरो अरू केही पनि छैन। मैले के अलिकति मेरो जिन्दगीले केही गर्नु मन थियो भने नि है हजुर गाउँको सेवा अझै गर्नु मन थियो होइन। अब मैले एउटा सिप सिकेर आएको थिएँ हाम्रो गाउँघर दुर्गम क्षेत्र थियो होइन यस्तै क्षेत्र हुन कारणले जस्तै बिमारी हुन्छ आकस्मिक बिमार हुन्छ त्यसलाई फर्स्ट एड गरेर यो काम गर्नु अझै मन थियो मलाई तर यो रोगले गर्दाखेरि म सकिनँ पनि हिजो अस्तिसम्म त मैले यो काम गरेको थिएँ होइन यी सबैलाई थाहा छ है गरेको थिएँ मैले त्यो गरेँ। अब यहाँदेखि उब्रन्त त मैले काम गरेँ कुनै मेरो हिम्मत पनि छैन र अहिले एउटा छोरो कतारमा छ नाता नातिनी पनातीहरू 12 जना भइसके होइन भइसक्यो एउटा छोरीपट्टिको नाति उति उहाँ नै छ उहाँ हुनुहुन्छ अर्कोपट्टि जस अब जेठी श्रीमती छ त्यो पनि अहिले जस्तो यहीँ पर छोरीकोमा बसेको छ घुँडा दुखेर कुजे भएर बसिरहेछ है म पनि रोगी भएर यहाँ बसेको नभए उही घरमै बस्थेँ म। तपाईँको घर पनि गाउँमै छ? गाउँमै छ। यता बनाउनु भएको छैन? यता छैन यहाँतिर कहीँ जग्गा किन्नु भएको छ कि? जग्गा किन छैन उता तराईमा चाहिँ अलिकति छ ए हजुर हजुर यतातिर छैन। यसै गरेर दिनहरू बिताउनु भएको छ होइन? जो सन्तानहरू धेरै फैलिसके? हजुर सन्तान त धेरै फैलिसक्नु भयो? सन्तान त फैलो थुप्रै धेरै भइसक्यो होइन। टाढाबाट आएर अब यो चाहिँ हामी कार्यक्रम रेकर्डिङ गरिरहेको ठाउँसम्म दुःख पाएर चाहिँ हाम्रो यो दर्शकहरू माझमा चाहिँ हाम्रा दर्शकहरू माझमा तपाईँले आफ्ना
हिजोका घटनाहरू हिजोका कथाहरू लाहुरेका जिन्दगीका कुराहरू सुनाउनु भयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि यस्तै लाग्छ होइन, हजुरहरूसँग भेट्नुलाई बडा भागिरहेछु। हजुरहरूले मेरो जीवन कथा सोध्नुभयो, मैले भन्नु पाएँ यसमा। म पनि तपाईँहरूदेखि धेरै धेरै आभारी छु। फेरि पनि यसरी भेट्नु पाऊँ होइन, यसरी बात मार्नु पाऊँ भनेर भगवान्सँग म भक्ति गर्दछु। हस्, धन्यवाद। धन्यवाद।